हेलो एन्ड नमस्ते साथीहरू। आज लामो समयपछि म तपाईँहरूको बिचमा एउटा अर्को नयाँ महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु र आज हामी तपाईँलाई अभोकाडो जुस कसरी बनाउने भन्ने विषयमा देखाउन गइरहेका छौँ। र यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र यदि हाम्रो अहिलेसम्म तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई लाइक सेयर र सब्सक्राइब र साथमा रहेको बेल आइकन दबाउन नबिर्सिनु होला, ताकि आगामी दिनहरूमा हामीले बनाएको भिडियोहरू सजिलैसँग तपाईँले आफ्नो मोबाइलमा प्राप्त गर्न सक्नुहुनेछ। र आज चाहिँ हामी तपाईँलाई अभोकाडो जुस कसरी बनाउने एकदम सजिलो तरिकाले एकदम इजी वेबाट हामी तपाईँलाई देखाउन गइरहेका छौँ। र यस भिडियोमा चाहिँ हामीले 3 गिलास जुस चाहिँ हामीले बनाउन गइरहेका छौँ। 3 गिलास बराबर अभोकाडो जुस बनाउन लागेका छौँ। त्यस कारणले गर्दा तपाईँहरू रेसिपीमा अलिकति कन्फ्युज हुन सक्नुहुनेछ। र यसको रेसिपी चाहिँ 1 गिलास जुस बनाउनको लागि चाहिँ के कति चाहिन्छ भन्ने कुराहरू चाहिँ यसको रेसिपी चाहिँ म डिस्क्रिप्सनमा दिनेछु र डिस्क्रिप्सनमा गएर तपाईँले हेरेर पनि तपाईँले फलो गर्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ हामीले चाहिँ अभोकाडोलाई काटेर यसरी स्पुनको सहायताले चाहिँ हामीले निकालिरहेका छौँ। हजुरहरू एकदम इजी छ, तपाईँलाई त्यो रेसिपीहरू त्यहाँ हेर्नु होला डिस्क्रिप्सनमा, त्यसबाट पनि तपाईँले सिक्न सक्नुहुनेछ। र अहिले चाहिँ हामी तपाईँलाई यसमा चाहिँ सिरियली कसरी के हाल्दो रहेछ भन्ने कुराहरू देखाउन गइरहेका छौँ। यस बारिस्ता भिजन च्यानलबाट चाहिँ हजुरहरूले जुस सम्बन्धी, मिल्कसेक सम्बन्धी, मोहितो सम्बन्धी र कफी सम्बन्धी रहेका भिडियोहरू चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। र यसको लागि हजुरलाई कस्तो लाग्छ हामीलाई प्रतिक्रिया पनि दिनुहोला, सेयर पनि गर्नुहोला र हामीलाई कमेन्ट गर्नुहोला, अथवा हजुरहरू के सिक्न चाहनुहुन्छ त्यो अनुसारले हामी यसलाई फलो गर्नेछौँ। यसमा हामीले 2वटा अभोकाडो लिएका छौँ र 2वटा अभोकाडोले चाहिँ हामी 3वटा जुस बनाउन गइरहेका छौँ। 3 गिलास जुस र हजुरहरूले हेर्न सक्नुहुनेछ यहाँनिर यसलाई स्पुनको सहायताले हामीले यसलाई निकालिरहेका छौँ। एकदम इजी छ, इजी वेबाट चाहिँ हामी जुस बनाउँछौँ। यो अभोकाडो जुस त्यति हार्डली छैन। र यदि हजुरहरू बारिस्ता सिकेर यदि विदेशमा गएर केही गर्न चाहनुहुन्छ, तपाईँ नेपालमा पनि केही गर्न चाहनुहुन्छ भने हामी आशा गर्छौँ कि यो भिडियोले हजुरहरूलाई केही मात्रामा हेल्प गर्नेछ। स्पुनले हामीले यसो निकाल्नु, बाहिरको कभर चाहिँ हामीले यसलाई कभर हाल्दैनौँ। र यसमा हामीले सुगर चाहिँ 3वटा जुसको लागि लिएका छौँ। हजुरहरूले चाहिँ एउटा अर्डर गर्नु पऱ्यो भने चाहिँ 1.5 स्पुन सुगर चाहिँ हाल्नुभयो भने सजिलो हुन्छ। 1 गिलास जुस बनाउनको लागि चाहिँ 1.5 स्पुन सुगर हाल्नु होला। जहाँ चाहिँ त्यहाँ तल पनि तपाईँले चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ, हामी त्यहाँनिर लेखेका पनि छौँ, त्यसलाई फलो गर्नु होला। अनि त्यसमा चाहिँ तपाईँले अर्कोमा तपाईँले सिङ्गल अर्डर गर्नु भने चाहिँ आइस तपाईँले 1 गिलास हाल्न सक्नुहुन्छ, अथवा 1 गिलासभन्दा कम पनि हाल्न सक्नुहुन्छ। आफूलाई कतिको चिसो चाहिन्छ त्यो अनुसारले पनि तपाईँले त्यो आइसलाई चाहिँ म्यानेज गर्न सक्नुहुन्छ। यो कुनै ठुलो कुरा होइन, हजुरहरूले त्यसरी हाल्नु होला। हामीले मिल्क हाल्न गइरहेका छौँ। मिल्क पनि के कति हाल्ने भनेर डिस्क्रिप्सनमा छ, तपाईँले त्यहाँ गएर हेर्नु होला। र यसमा चाहिँ हामीले 3वटा जुस बनाउन गइरहेका छौँ, त्यो अनुसारले हामीले यसलाई मिल्क हाल्न गइरहेका छौँ। र हजुरहरूले बनाउनु भने चाहिँ 1 गिलास जुस बराबर चाहिँ तपाईँले चाहिँ मिल्क चाहिँ तपाईँले 1 गिलास जुस बराबर बनाउनलाई चाहिँ मिल्क चाहिँ तपाईँले चाहिँ 150 ml हाल्नु होला, 150 ml 1 गिलास बराबर, अथवा एउटा अर्डर बराबर। यदि हजुरहरूले कुनै कफी सपमा काम गर्नुहुन्छ, बारमा काम गर्नुहुन्छ भने त्यसको लागि चाहिँ 1 अर्डर बराबर चाहिँ तपाईँले 150 ml मिल्क हाल्न सक्नुहुन्छ। र हामीले 3वटा जुस बराबरको मिल्क हामीले यसमा हालेका छौँ। अभोकाडो पहिले नै काटेर हामीले यसभित्र हालिसकेका छौँ। मिल्क हालेको, सुगर पनि हाल्यौँ, आइस पनि हाल्यौँ। धेरै केही कुराहरू चाहिँदैन यसमा। मिल्क, सुगर, अभोकाडो, मिल्क र आइस भयो भने चाहिँ हामीले अभोकाडो जुस सजिलैसँग बनाउन सक्छौँ। र हजुरहरूले ब्लेन्डेड गर्नु होला, 30 सेकेन्ड बराबर तपाईँले ब्लेन्डेड गर्ने हो। हेर्न सक्नुहुन्छ एकदमै दामी, एकदम राम्रो जुस रेडी भइसकेको छ। हेर्नु होला, एकदमै राम्रो
देखिएको छ, हेर्न सक्नुहुन्छ। हामीले गिलासमा हाल्न गइरहेका छौँ र देख्न सक्नुहुन्छ हजुरहरूले कसरी हामीले बनाएका छौँ। एकदमै इजी वे हो योबाट हजुरहरूले सजिलो सिक्न सक्नुहुन्छ। सजिलोसँग चाहिँ यो हजुरले बनाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ अभोकाडो जुस चाहिँ रेडी भइसकेको छ। थ्याङ्क यू हजुरहरूले हाम्रो भिडियो हेरेर साथ दिनुभएको छ। थ्याङ्क यू फर वाचिङ।